रवि लामिछानेहरूले जति सजिलो राजनीति सम्झेका छन् त्यति सजिलो यो छैन। अब यी नाङ्गा बाबाले कसैले अर्का स्वास्नी उडाइरहेछ, कोही सौताको बोयफ्रेन्डको स्वास्नीको जगटा लुछल्न चाहिँ घरैमा गइरहेछ सुरक्षा लिएर, पछि प्रहरी कुदिरहेछ। अर्को संस्कृति मन्त्री भन्ने लठुवाले चाहिँ कर्मचारीलाई माथि तथा नाम बोलिरहेछ। चित्रुकेहरूको धारणा यो हो। अहिले बालेन शाहहरू आउनु भनेको लोकतन्त्रलाई खतरा अरे, यसले गणतन्त्र खान्छ अरे। त्यसकारण यो आङ्काजीहरू त भनिरहेको थियो बालेन शाह भनेको मधेसी हो, दरबारिया हो, यसले जित्नै सक्दैन इत्यादि भन्थे। राजनीतिबाटै सन्यास लिन्छु, कतिले त नाङ्गै रत्न पार्कमा हिँड्छु पनि भन्न भ्याए। अब कोही नाङ्गे हिँडेको त देखिएन त। यस्तो हावादारी कुरा गर्दै हिँड्नु विशाल ओभरकम वान डे। हाम्रो पनि पालो आउँछ एक दिन, जनताको पालो। त्यो दिन नै जनताको दिन हुन्छ र त्यो दिनको लागि हामीले थप मेहनत गर्नुपर्छ। ठिक छ, दलहरूलाई यहाँसम्म हामीले खेप्यौँ, अब हामी स्वतन्त्रहरूलाई खेप्यौँ अलि वर्ष। कहीँबाट भएन भने हाम्रो पालो आउँछ। देश त सबैको होला नि त, कि यिनीहरूको मात्रै हो यो देश? अब हामी समष्टिमा जाने कि बेष्टिमा जाने भन्ने प्रश्न हो। हाम्रा सबै संरचनाहरू भ्रष्ट भएर गएका छन् र सबै पद प्रतिष्ठाहरू आज बिचौलियाको हातमा छन्। भतुवा ल हेर्नु, प्रहरीलाई वर्दी लाएर गएको, शान्ति सुरक्षा दिन गएको प्रहरीलाई खुल्ला नागरिकले भतुवा भनिदिए। भतुवा भनेको त अर्काको घरमा एक छाक भात खानको लागि लेपासिएर बस्ने प्रवृत्तिलाई भनिन्छ। त्यस्तै हो त नेपालको प्रहरी। सेक्स भनेको त ग्राउन्ड रियालिटी हो। 25 वर्ष छैन लोग्ने बित्यो, व्यवस्थापन त गर्नु पर्यो। व्यवस्थापन गर्दै उनी अर्धपागल जस्तो अवस्थामा पुगेकी छिन्। अब अहिले आयो नि त, अब उनीमाथि त्यत्रो प्रश्न उठ्यो। आफ्नो बोयफ्रेन्डको जगटा लुच्न घरै पुगिन्, केही नभए 100 चोटि भने होला मेरो घरको धारामा 2057 सालदेखि पानी आउँदैन, तर म त्यसको मिनिमम शुल्क 1147 सालदेखि तिरेर आइरहेको छु। अर्को 2200 खर्च गरेर प्रति हप्ता ट्याङ्करबाट पानी ल्याएर चाहिँ म काम चलाउँछु भनेपछि यो पैसा मैले के को लागि तिरेको त? धादिङको मल कब्जाको प्रकरण त्यहाँबाट आउँछ। भोलि त अरू त्यसो भने आज मलको गाडी कब्जा भयो भने भोलि सार्वजनिक गाडी कब्जा हुन्छ होला, भोलि पेट्रोलियमको मूल्य चर्को भयो, अनि त्यस कारणले हामीले ट्याङ्कर लुट्यौँ भन्न पाइन्छ? मलाई पनि कयौँ मान्छेले भन्थे रवि लामिछानेको बारेमा, र मैले एकचोटि भनेको पनि थिएँ। मैले रवि लामिछानेको हकमा उनलाई राप्रपाले तान्नलाई प्रयासरत भन्ने सुनिन्छ, उनी त्यहाँ जान्छन् कि भन्ने पनि कुराहरू आइरहेको छ। फुल फोहोर थियो, फोहोरमाथि इँटा राखेर चाहिँ म टोयलेट गर्न गएँ, अनि फर्केर आएँ। कति पे भन्दाखेरि 5 रुपियाँ भन्यो। अनि मैले के को हो यो पैसा भने, टोयलेटको नि देख्नु भएन भन्यो। यही त बोल्छ नेपाली, टोयलेटको देख्नु भएन भन्यो। अनि डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, यहाँले पटक सेना प्रोफेसनल छ भन्दै पनि आउनु भएको थियो। पछिल्लो दिनमा सेना पनि त्यो विवादको घेराबाट मुक्त रहन सकेन। अब अहिले राजनीतिक दलका नेताहरूले सेनाले थाहा नै नदिइकन एसपीपीको प्रोग्राममा अगाडि बढायो भन्ने खालको टिप्पणी गरिरहेका छन्। यो सेनालाई विवादमा ल्याउने प्रपञ्च हो अथवा सेनाको भूमिका त्यही दिशातर्फ उन्मुख भएको हो? डाक्टर साहब, अब यो अलिकति अन्यलमै छ, किनभने एमाले मुख्यतः 3टा कुरा भनेको छ यसमा। पहिलो कुरा, सुशील कोइरालाको पालामा यो एसपीपी प्रोसिड भएको यो भनेको छ। दोस्रो कुरा, यसलाई लिएर हामीले एउटा कमिटी बनाएका थियौँ र यो कमिटीले नो भनिसकेको र हामीले ड्रप गरेको भनेको छ। तेस्रो कुरा चाहिँ प्रदीप गेवाली आफै यो सम्बन्धी कन्फरेन्समा, मतलब कार्यक्रममा सहभागी हुन परराष्ट्र मन्त्रीको रूपमा प्रदीप गेवाली आफै उपस्थित भएको एउटा चाहिँ तस्बिर सार्वजनिक छ। ब्राकेटमा चाहिँ केपी ओलीले के भनेको छ अथवा प्रदीप गेवालीको भनाइ पनि के छ र अन्य दलहरूको भनाइ पनि के छ भने सेनाले आफ्नै तर्फबाट यो पत्राचार गर्यो, त्यसकारण यसमा राजनीति संलग्न छैन, सेनाले आफ्नै तर्फबाट यो गरेको हरकत हो भन्ने कुरा गरेको छ। अनि एउटा प्रकोष्ठमा एउटा अर्को पनि के विषय बाहिर आइराखेको छ भने
यो गरेको सबै कुराको बोधार्थ त सरकारलाई सुरुदेखि नै छँदैछ नि त। कसरी यसमा सरकार अनभिज्ञ छ यो कुरा भन्न मिल्दैन भन्दै यसको मजमुनको आधारमा निष्कर्ष के निकाल्न सकिन्छ भने जसरी एमसीसी कसले गर्यो थाहा भएन, त्यसरी नै यो एसपीपी नि कसले गर्यो थाहा भएन जस्तो देखिन्छ। र जसरी एमसीसी भयो यो एसपीपी पनि भएरै छोड्छ भन्ने जस्तो म बुझ्छु। अब हेरौँ के हुँदै जान्छ अगाडि। अब यसमा श्वेतपत्र जारी गर्नुहोस्, अमेरिका भ्रमण जानुभन्दा अगाडि नै प्रश्न पार्नुहोस् भनेर सत्ता गठबन्धनमा रहेकै दलका नेताहरूले प्रधानमन्त्रीमाथि दबाब दिइरहेका छन्। हुन त प्रधान सेनापति आज लेबनान हुँदै अमेरिकाको भ्रमणमा निक्लि पनि छ। अब त्यसो हुँदा आगामी दिनमा यो जसरी हिजो एमसीसीमा ढाँटियो, छलछाम गर्दै अन्त्यमा भइचाड्यो, त्यस्तै हुन्छ, हामीले चाहिँ यो स्थगित हुन्छ एसपीपी भन्ने हिसाबमा आश्वस्त हुने ठाउँ चाहिँ देखिँदैन होइन डाक्टर साहब? होइन, अब केपी ओलीले भनेको मान्ने हो भनेदेखि त यो अलरेडी ड्रप आउट भइसकेको छ। किनभने हामीले कमिटी गठन गऱ्यौँ, कमिटीले यसको प्रो एन्ड कन्स हेऱ्यो, हेर्दा यो नेपाल र नेपालीको पक्षमा हाम्रो स्थापित कूटनीतिक मर्यादा र परम्पराको प्रतिकूल हुँदा यो चाहिँ सम्पन्न गर्नु अनुचित हुने भन्ने चाहिँ प्रतिवेदनको आधारमा सरकारले नै यसलाई नो भनिसकेको स्थितिमा यिनीहरू त सही गर्नको लागि तत्पर हुँदै थिए। एक प्रकरणमा प्रचण्ड आफै यसमा संलग्न भएको भन्ने पनि छ, जुन बेला उनी छोटो समयको लागि प्रधानमन्त्री भएका थिए। अब अहिले उनले चाहिँ यो केपीको टाउकामा हालिदिएको छ। केपीले सुशील कोइराला र प्रचण्डको टाउकामा हालिदिएका छन्। एमसीसीको बारेमा पनि यिनीहरू यस्तै कुरा गर्थे। त्यसकारण मैले जनमानस र मिडियाका साथीहरूलाई त्यही बेला बारम्बार भनेको कुरा के भने एमसीसी गर्ने कि नगर्ने भन्दा पनि यो गरेको कसले भन्ने कुरा पत्ता नलगाउनु आत्मघाती हुन्छ मैले भनेको थिएँ। अब कथा त दोहोरियो नि त। अब एमसीसी कसले गरेको भन्ने कुरा प्रश्न नभई एमसीसी सम्पन्न भएपछि खास एमसीसीको ओनरसिप कसले लिने त? अब उसले देखाउँछ, उसले देखाउँछ। वास्तव एमसीसी गरेको त ठ्याक्कै माओवादीले हो। अब माओवादी नै ठुलो कुरा गर्छ, लीलामणि नै हामीमाथि तथा भनेर हिँड्थे। डाक्टर साहब, अब यो मामिलामा नि जस्तो यस्ता विषयहरूमा देशका राजनीतिक दलका नेताहरू एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने कि देशको मर्यादा अथवा गरिमा जोडिने विषयहरूमा एक ठाउँमा उभिएर यसमा साझा धारणाको रूपमा अगाडि बढ्न पर्ने, हाम्रोमा त्यस्तो कि अब यो यस्तो हुँदैन डाक्टर साहब? के हो यो हामीले हाम्रो देशलाई नचिनेको कुराको द्योतक हो। यो हाम्रो देशमा राजनीति कहाँ छ, सैनिक कहाँ छ, प्रहरी कहाँ छ, कर्मचारी तन्त्र कहाँ छ, बौद्धिक कहाँ छन्, मिडिया कहाँ छ भन्ने कुरा पहिला बुझ्नुपर्छ। त्यो बुझ्यो भने यस्तो खालको संशय कसैको दिमागमा रहँदैन। मन्त्री कस्ता हुन्छन्, विमला ओली किन नाङ्गै अर्का लोग्ने घाँटी चितोर्न पुग्छिन्, प्रेमाले किन कर्मचारीलाई जथाभावी भन्छन्, संस्कृति मन्त्री जस्तो मान्छेले त एउटा संस्कार पो दिनुपर्छ त। आफू संस्कृति मन्त्री त्यस्तो बोल्छन्, प्रधानमन्त्री केही कारबाही गर्न सक्दैन नि। त्यसकारण अब आफ्नै देशलाई आफैले नचिनेपछि यो स्थिति उत्पन्न हुन्छ। म चाहिँ आफ्नो देशलाई राम्रोसँग चिन्छु, कस्तो मान्छे यो देशमा नेता हुन्छ, कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, कस्तो मान्छे राजदूत हुन्छ, कस्तो मान्छे सचिव हुन्छ, मलाई कुनै दुविधा छैन। अब तपाईँहरूले पनि शेरबहादुरको अनुहार हेरे, लुम्बिनमा शेरबहादुरले काटेको राल हेरे, तपाईँहरूमा पनि यस्तो भ्रम मैले देख्दा रहने थिएन होला। दुर्भाग्य अब तपाईँहरू न अपरिपक्व हुनुहुन्छ, न नन प्रोफेसनल हुनुहुन्छ, के हुनुहुन्छ त्यो म जान्दिनँ। त्यसपछि मैले देख्दा यो संशय पैदा हुन्छ, नत्र यो संशय पैदा भइरहनु आवश्यकै छैन। डाक्टर साहब, अब यो मामिलामा नि जस्तो यस्ता खालका विषयहरूमा, राष्ट्रियताका यी धेरै विषयहरूमा, एमसीसीकै विषयमा यहाँ ठुलो बवण्डरै मचाइयो। अब यस्तोमा यो कम्तीमा सरकारलाई सुझाव दिने कर्मचारी संयन्त्र होलान्, त्यहाँ विज्ञ व्यक्तिहरू होलान् कि त्यो केही पनि हुँदैन डाक्टर साहब? अथवा तपाईँले त मिडिया मार्फत पटक पटक सजग गराउँदै आउनु भएको थियो कि सरकारले तपाईँहरू जतिको व्यक्तिसँग पहुँच राख्न चाहँदैन, अथवा त्यो एउटा थिङ्क ट्याङ्कहरूको ग्रुप जस्तो एउटा बनाएर राष्ट्रियताको मामिलामा चाहिँ हामी यो गर्छौँ र त्यो व्यक्तिहरूको सुझाव जे हुन्छ, विज्ञ व्यक्तिहरूका कुराहरू, त्यसलाई चाहिँ हामी साझा धारणा बनाएर अगाडि बढाउन सक्छौँ भन्ने एउटा त्यो बन्न सक्दैन कि? विदेशतिर के छ, हाम्रोमा के हो डाक्टर साहब? यो होइन, त्यो पद्धति नै छैन हामीसँग।
जस्तो अब यो एमसीसीको व्याख्यात्मक टिप्पणीको कुरा गरौँ न। उनीहरूले एमसीसीको व्याख्यात्मक टिप्पणीको लागि लन्डनमा जागिर खाएर बसेको सूर्य सुवेदीलाई अगाडि बढाए। उनीहरूले नन प्रोफेसनल मान्छेलाई उनीहरू अगाडि बढाउँछन् र उनीहरू पनि यस्तो अनाधिकृत क्षेत्रमा प्रविष्ट हुन अनिच्छुक हुँदैनन्। यो हाम्रो लागि उपयुक्त हुँदैन, तपाईँहरूको ढाल हामीले बनिरहनु, यसले गलत सन्देश जान्छ भन्नेतर्फ बौद्धिकहरू पनि सोच्दैनन्। मैले त कोही मान्छे पनि प्रोफेसनल छैन हाम्रो देशमा। राइट मेन राइट प्लेसको पद्धति नै छैन। अब 8 क्लास पढेको लठुवालाई लगेर परराष्ट्र मन्त्री बनाउने, जेटिएलाई लगेर अर्थमन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने, प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्मेलनमा राल काट्ने उङ्ने, स्वास्नी पछाडि उभिएर ओम नमो शिवाय गर्ने, यो सब सिनारियोबाट तपाईँ एउटा निष्कर्ष निकाल्न सक्नुहुन्छ नि। कहीँ पनि राइट मेन राइट प्लेस छैन नि हाम्रो देशमा। बाहिर हल्ला के छ भने डाक्टर साहब, जस्तो अदालतमा राजनीतिक नेतृत्व अथवा जसले खेल्न पर्ने थियो, स्वार्थ लाद्न पर्ने थियो, त्यसमा उनीहरू सफल भए। सेनामा अहिलेसम्म थिएन, तर सेनामा पनि यस्तै कुराले अब अहिले त छाराष्ट्रिय रूपमा आरोप आएको छ। सेनाको पत्र हेर्दा बोधार्थ सरकारलाई दिएको छ, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयलाई। उनीहरू खुल्लम खुल्ला रूपमा जो त्यति बेला थिए, यो होइन सेनाले राजनीतिक नेतृत्वलाई थाहा नै नदिगर्यो, इभन प्रधानमन्त्री त्यति बेला भइसकेका व्यक्तिहरूले नि यो भने। भन्नुको अर्थ सेना विवादमा ल्याउन गरियो यो डाक्टर साहब होइन। अब सेनाको बारेमा चाहिँ, किनभने नेपालको सेना पनि सिसाको घरमा राखियो। अब सिसाको घरमा राखेपछि सिसा त हान्ने बित्तिकै चर्किन्छ। अब सिसाभित्रको चिजलाई किन हान्ने भन्ने हाम्रो अभिप्राय थियो, तर ऊ सिसाभित्र बसेर खेल खेलिरहन्थ्यो। किनभने उसको पनि जुन एउटा कार्य प्रक्रिया र कार्यशैली छ, त्यो देश जनता र हुनुपर्ने खालको छ जस्तो लाग्दैन कि मलाई। सेनाको कार्यशैली र कार्य ढाँचा चाहिँ हाम्रो देश अनुकूलको देखिँदैन। होइन, त्यो होइन। जहाँ जति ऊ राज्यको ढुकुटीबाट तलब सुविधा खाएको संरचना, जति ऊ संवेदनशील र जवाफदेही हुनुपर्थ्यो, त्यति उसको अभ्यास भए जस्तो मलाई लाग्दैन। उसको अभ्यास पनि राजनीति जस्तै, उसको अभ्यास पनि नेताको जस्तै, जसरी पनि धुत्ने, लुट्ने, फुली बढाउने, छोराछोरी विदेशमा राख्ने, सम्पत्ति विदेशमा थुपार्ने र शान्तसँग जीवन बिताउने, मोज मस्ती गर्ने। किनभने राजनीति पनि यस्तै छ हाम्रो, कर्मचारी तन्त्र पनि त्यस्तै छ हाम्रो, बौद्धिकहरू पनि त्यस्तै छन् हाम्रा। त्यसमा सेना मात्रै छुट्टै खालको हुनुपर्थ्यो भनेर अपेक्षा गर्ने स्थिति पनि छैन। तर उसले अलिकति सजग र चनाखो भइदिए, हामी योभन्दा अलिकति व्यवस्थित र सुशासित हुन्थ्यौँ कि भन्ने लाभांश मैले लिन खोजेको मात्रै। उसले जुन किसिमको भइराखेको छ, राजनीतिले जे गरिराखेको छ, भ्रष्टाचारको फणा जसरी चाहिँ विस्तारित भएर गएको छ, तपाईँ कुनैमा हेर्नुहोस्, एनसेलमा हेर्नुहोस्, बालुवाटारमा हेर्नुहोस्, वाइट बडीमा हेर्नुहोस्, अरू छ्यास्छ्यास्ती हुने भ्रष्टाचारहरूमा हेर्नुहोस्। तर ऊ आफै या त ठेक्कापट्टा गरिराखेको हुन्छ, होइन भनेदेखि अर्थोपार्जन काहीँ ब्याङ्कको कुरा गर्छ, काहीँ हस्पिटलको कुरा गर्छ, काहीँ मेडिकल कलेजको कुरा गर्छ। प्रोफेसनल सेनामा यो उचित हुँदैन भन्ने टिप्पणी कुनै न कुनै रूपमा धीमा स्वरमा चाहिँ उठिरहन्थ्यो। तर मान्छेहरू डराउँथे, किनभने सेनालाई प्रश्न उठाउने बित्तिकै यसको नतिजा के हुन्छ भन्ने कुरामा उनीहरू एउटा खतरनाक एउटा अनुभूति गर्थे क्या। फलस्वरूप सेनाको सन्दर्भमा पनि पब्लिक मौन रहेर आयो, आतंकित मनस्थितिमा रह्यो पब्लिक। त्यसपछि त्यहाँ सेनाप्रतिको एउटा दृष्टिकोण पनि कुण्ठित हुँदै रह्यो। जस्तो मैले प्रोफेसनल हो सेनाबाट सेनालाई तपाईँ यसरी प्रश्न नउठाउनुहोस् म भन्थेँ। मैले प्रोफेसनल भन्नुको मतलब यो सेना चाहिँ आफ्नो प्रोफेसनमा कमिटेड छ भन्न खोजेकै होइन, यो एक खालको जागिरे छ भनिदिन खोजेको मैले।
तर डरले मैले यो प्रोफेसनल सबमा आफ्नो कुरा व्यक्त गर्न खोजेँ। अब बुझ्ने कति बुझिदियो। अब तल छारस्ट फेरि सोसियल मिडिया यति अराजक र छाडा छ, ऊ कुन शब्द प्रयोग गर्नुपर्ने, एउटा प्रोफेसरलाई कसरी टिप्पणी गर्नुपर्ने हो, एउटा राष्ट्रपतिलाई कसरी आलोचना गर्नुपर्ने हो सम्म पनि बुझ्दैन। अब यस्तो किसिमको जनमानसमा त बचेर काम गर्न त सहज हुँदैन नि त। देशको पूर्व प्रधानमन्त्री भइसकेको एकजना व्यक्तिले प्रधानमन्त्री अब अमेरिका भ्रमणमा जाँदा याद गर्नुहोस् है, हुस्की खुवाएर भए पनि साइन गराउलान्सम्म भने यो कुटनीतिक पाठहरूमा हुस्की खुवाएर साइन गराउने हुन्छ डाक्टर साहब कि बेच्दिन सक्छन् भन्ने विश्वास नभएको हो? होइन, यो चाहिँ अब माधव कुमार नेपाल यो के अरे एउटा त्यो खानेलाई के भन्थे यिनीहरू, होली वाइन, यो होली वाइन को प्रोजेक्टमा गएको 10 वर्षमा 28वटा मुलुक घुमेका रहेछन्। अनि त्यो मुलुक घुम्दाखेरि यो तरुणीको अङ्कमालदेखि लिएर वाइन पेय पदार्थसम्मको दुष्प्रवृत्तिको बारेमा अनुभूति भयो होला। त्यो अनुभव उनले त्यहाँ बकेको हुनुपर्छ। होइन भने अन्तर्राष्ट्रिय कानुनले नै व्यवस्थित गरिरहेको कुरा के भने बेहोसमा गराइएको हस्ताक्षर, नबुझिकन गराइएको हस्ताक्षर र शर्त इत्यादि मान्य हुँदैनन्। वाइन खाएर त्यहाँ केही फरक पर्दैन, किनभने त्यो अनेक चरणबाट मात्रै लास्टमा जिम्मेवार मानिसको टेबलमा विषय पुग्छ। चरण चरण कुरा हुन्छन्, सहसचिव हुन्छ, सचिव हुन्छ, राजदूत हुन्छ, मन्त्री हुन्छ, अनि मात्रै हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्टको टेबलमा चिज पुग्छ। अनि वाइनले यहाँ कहाँ काम गर्छ? बेतुकी कुरा हो, फाल्तु कुरा हो। डाक्टर साहब, अब त्यो चरणबद्ध काम हुन्छ भने जस्तो देशको परराष्ट्र मन्त्रीले संसदमा उभिएर यो चाहिँ आइपिएसको अङ्ग होइन एसपिपी भन्ने हिसाबले जसरी विषयवस्तुलाई प्रस्तुत गरेर संसदमा हङ्गामा मचियो, उनीहरूले चाहिँ अमेरिकाको तर्फबाट ढाल बनेर किन यो विषयवस्तुलाई त्यसरी प्रोटेक्सनमा उभिन्छन् डाक्टर साहब? होइन, यो त यिनीहरू उनीहरूकै कार्यकर्ता हुन् नि त। उनीहरूले नै पढाएको हुन्छ, उनीहरूले नै लेखाएको हुन्छ, उनका छोराछोरीलाई स्कलरसिपमा उहीँ राखिदिएको हुन्छ, सबै कुरा उनीहरूले व्यवस्थापन गरिदिएको हुन्छ नि त। त्यसपछि अनि उनीहरूको छत्रछायाभन्दा बाहिर यिनीहरू निस्किनै सक्दैनन्। हार्वर्डमा लगेर पढाउँछ, अनि भिआइपी प्रोग्राममा घुमाउँछ। वाइन खाने भनेको माकुनेले त्यही हो नि त। त्यसपछि यिनीहरू चाहिँ तिनीहरू देख्ने बित्तिकै गरुडको छायाबाट सर्प लुटपुटिए जस्तो। सर्प आफै त आक्रामक हुन्छ नि, तर गरुडको छायाबाट नै ऊ सन्त्रस्त भइदिन्छ। अब किन ऊ त्यस्तो भइदिन्छ? अब त्यो नेचरको केही त्यो त्यो सिस्टम त्यस्तो छ कि अब त्यो वातावरणले त्यस्तो बनाइदिन्छ कि के हुन्छ त्यो भन्न सकिँदैन। तर यिनीहरू चाहिँ स्वार्थी र आफ्नो व्यक्तिगत स्वार्थको लागि जहाँसुकै ल्याप्चे ठोक्ने तत्त्व भएको हुनाले पराधीन भइसकेका छन् कि। जस्तो अब नारायण खड्काकै कुरा गर्दाखेरि उनको शिक्षा दीक्षा सम्पूर्ण कुरा मलाई लाग्छ क्यानाडातिर भएको छ यिनको, र त्यही क्यानाडाको एउटा पहुँचलाई प्रयोग गरेर यिनी कृष्णप्रसाद भट्टराईको नजिक पुगे। कृष्णप्रसाद भट्टराईको आँखा उपचारदेखि अपरेसन खर्च सारा व्यवस्थापन उनले गर्ने भएपछि कृष्णप्रसादको नजरमा यिनी पुगे। त्यसपछि तपाईँ अहिले देखिरहनु उनको प्रस्तुति, उनको सारा तपाईँ देखिरहनु भएको छ। परराष्ट्र मन्त्री हुने उनको 1% पनि ल्याकत छैन। भीम रावलले चाहिँ परराष्ट्र सम्बन्ध समितिमा हुङ्कार दिएको त तपाईँ देख्नुभयो होला। म त त्यस्तो हो भनेदेखि त आत्महत्या गरेर मर्ने थिएँ होला। जसरी हकारे भीम रावलले त्यहाँ मान्छेलाई, तपाईँ तिनलाई पनि मान्छे भन्नुहुन्छ, तिनलाई पनि नेता भन्नुहुन्छ, त्यस्तो ल्याङ्रालाई पनि तपाईँ परराष्ट्र मन्त्री भन्नुहुन्छ। एकदम ठिक ठाउँमा भीम रावलले त्यहाँ हानिरहेको छ। किनभने यो नारायण खड्का भन्नेसँग एकचोटि म आफै पनि माउन्टेन टेलिभिजनको अन्तर्वार्तामा सँगै परेको थिएँ। उनको हरकत त्यस्तै छ। 5 पैसाको ल्याकत छैन। जसको ल्याकत हुँदैन उसलाई त रिस उठ्छ। कहीँ त यो मान्छे घानमा पर्छ भन्ने मलाई त्यही बेला लागिरहेको थियो। भीम रावलको फेला पर्यो। त्यसपछि आजको दिन आएको छ। अब डाक्टर साहब, देशको एउटा स्पेसिफिक परराष्ट्र नीति छैन, हामीले गर्ने यो भिजन पनि छैन। हठात कोही व्यक्तिहरू आउँछन् र यस्तो बनाउँछन्।
अब हामीले ल्याउने पार्टमा हेरौँ है, तलपट्टि हेर्दाखेरि विमला ओलीको प्रसङ्गबाट छिरौँ। त्यहाँनिर श्रीमान बितिसके पछाडि अनि श्रीमती चाहिँ श्रीमानका सपना पुरा गर्ने प्रयोजनको लागि राजनीतिमा आएको, आफ्ना हिजोका के सपना ती पुरा गर्नलाई अर्काको श्रीमानलाई आफ्नो भनेर खोज्न गएको अवस्थाहरू देखियो। यो हामीले त्यो जो ल्याउँछौँ नि डाक्टर साहब, दलले जसरी यो लिएर आउँछ उम्मेदवार, त्यहाँबाटै चाहिँ हाम्रो गल्ती होइन कि के हो डाक्टर साहब? यो परराष्ट्र मन्त्रीहरू जेसुकै भन्नुहोस्, यो 8 कक्षा पास गरेकाहरू आउँछन् भन्ने प्रसङ्गदेखि यस्ता व्यक्तिहरू आउने पार्टमा चाहिँ यो त तपाईँले भन्नुभएको पहिलो प्रश्नलाई करेक्सन गरौँ। परराष्ट्र नीतिको अभ्यास छैन, नीतिहरू छैनन्, यस्तो छैन भन्ने कुरा होइन, छन्। हाम्रो चाहिँ असंलग्नता, पञ्चशील र संयुक्त राष्ट्रसङ्घको बडापत्र, हाम्रा मार्गदर्शक सिद्धान्त भनेका चाहिँ यी हुन्। ती पर्याप्त छन्, यसको अभ्यास पनि छ। तर हामी त्यसमा विचलित हुँदै हुँदै आएका छौँ। जुन यो एसपिपी, एमसिसी र अरू चाहिँ त्यो विचलनतर्फका श्रृङ्खलाबद्ध, जस्तो यो एमसिसी र एसपिपीको प्रायोरिटी भनेको चाहिँ सामरिकता हो र बोर्डर क्षेत्र हो, हिमाली क्षेत्र हो र चाहिँ यो चीनलाई घेराउ गर्ने टिबेटियन म्याटर, यसमा हाम्रो नीति छैन भन्ने कुरा होइन नि त, पूर्णतः छ। तर जस्तो नारायण खड्काको तपाईँ कुरा गर्दाखेरि यो नारायण खड्का कुन पृष्ठभूमिमा हुर्किएको भन्ने कुरा मैले अघि गरिहालेँ होइन। अब यिनलाई चाहिँ कृष्णप्रसाद भट्टराईको पालामै होला सायद चाइनाको राजदूत प्रस्ताव गरिएको थियो। चाइनिजहरूको सिस्टम के रहेछ भने विदेशी स्वास्नी भएकोलाई कूटनीतिकको रूपमा अस्वीकार गर्दो रहेछ त्यसले, उनको एग्रिमो आएन त्यहाँबाट। अब यही हो कि के हो, राम कार्कीलाई पनि इन्डियाको राजदूत बनाइएको थियो, उनको पनि स्वास्नी विदेशी नै हुन्, तिनको पनि एग्रिमो आएन त्यहाँबाट। त उनीहरू त एउटा अभ्यासबाट हुर्केका हुन्छन्। हामी किन यसरी विदेशी स्वास्नी भएकोहरूलाई नै छानी राजदूत, परराष्ट्र मन्त्री यस्तो बनाउँछौँ? यो हो नि त प्रश्न त। जस्तो अहिले अब तपाईँ अहिले भन्नु, तपाईँ अहिले युकेमा जसलाई राजदूत बनाइरहेछन् यिनीहरूले, योभन्दा पहिला मैले अन्य मिडियामा पनि बोलेँ, यिनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि बनाएर न्युयोर्कमा पठाएका थिए। त्यो राष्ट्रिय झन्डा फहराउँदै उसले चाहिँ युएनको जागिर खाइदिने निर्णय गरिदियो। उपमहासचिवमा छिर्यो र त्यो जागिर खाइसकेपछि फेरि फर्केर यहाँ ढाक्रे भएर बसिरहेको थियो। तिनलाई नै पिकअप गरेर फेरि उनीहरूले युकेमा राजदूत बनाएर पठाए। यिनीहरूको जुन यो खालको हरकत छ नि, यो देश जनतासँग सम्बन्धित छैन र हाम्रो परराष्ट्र नीतिलाई कसरी विकसित गराउने, सुदृढ गराउने भन्नेतर्फ चाहिँ छैन। प्रतिबद्धताको अभावमा यस्तो कुरा हुन्छ। अब यो प्रतिबद्धतालाई चाहिँ हामीले पुनर्भाष्य गर्ने कि नगर्ने, यसलाई रिफ्रेसमेन्ट गरेर हामी कहाँ चुक्यौँ, कहाँ छुट्यौँ, त्यो कुरालाई हामीले चाहिँ पुनर्मूल्याङ्कन गर्ने कि नगर्ने, यो प्रश्न हो। तर उनीहरू यो गर्नेपट्टि छैनन्। उनीहरू एकले अर्काको टाउकोमा दोष थोपरेर उनीहरू आफ्नो काम पट्याउने, आफू हुने, आफू नभए आफ्नो स्वास्नीलाई बनाउने। यो विमला ओली कि के भन्नुभयो, त्यसको प्रकरण यही हो। यिनको बारेमा त पहिल्यै हामीले सुनिसकेका थियौँ। अब यिनलाई नै किन छान्नु परेको त प्रचण्डलाई? किनभने यिनीहरू स्वास्नीवादी हुन्, या त यिनीहरू अर्काको स्वास्नीलाई प्रवर्धन गर्छन्, होइन भने आफ्नै स्वास्नीलाई चाहिँ प्रवर्धन गर्छन्। राजनीति भनेको स्वास्नीहरूलाई प्रवर्धन गर्ने, नेता बनाउने, महामन्त्री बनाउने, मन्त्री बनाउने, त्यो प्रणाली हो राजनीति। राजनीतिमा योग्यता क्रम, वरियता, प्रतिबद्धता, त्याग, बलिदान यस्तो हुँदैन। अब तपाईँ देखिरहनुहुन्छ मोहनचन्द्र अधिकारीले कटोरा थापेर पेट पाल्नु परिरहेको हुन्छ, ल्याङड्याङ लङ्गडे खुट्टा लगाएर लौरो टेकेर हिँडिरहेका हुन्छन्। कमल कोइराला त कुलका छोरा हुन् नि, चाहेको भए कुनै पनि पद उनले हिजै पाउन सक्थे नि त। तर देश जनता पार्टी क्रान्ति भनेर सम्पूर्ण कुरा उनले सुम्पिदिए। तर अब अहिले कमल कोइराला पुग्नुपर्ने ठाउँमा को पुग्यो तपाईँ हेर्नुहोस् त। त्यसपछि आजको दिन आउँछ। अब डाक्टर साहब, आजको दिन यस्तो आइसके पछाडि अहिले एउटा लहर चल्यो, अब यो भएन, पुरानाबाट हुँदै भएन, हामी आउँछौँ भने एकजना सञ्चारकर्मीले अलि अगाडि बिबिसीको लोभलाग्दो जागिर छोडेर दलै खोले अगाडि बढे। यो चुनावपछि उनले के सोचे, अजित भयो क्यारे, राजीनामै दिएर म बरु साधारण सदस्य हुन्छु पार्टीकै भनेर बसेका छन्। अर्का सञ्चारकर्मीले यो सञ्चारकर्म छोडेर अब म राजनीतिमा फलाल्छु भन्ने हिसाबले अगाडि बढेका छन्। अरू धेरै ठाउँतिर पनि स्वतन्त्र घोषणा गर्ने लहर छ। यसले चेन्ज लिएर आउँछ। अहिले जे हामीले समस्यामा डिस्कस गऱ्यौँ ती तमाम समस्याहरूमा जनताका अपेक्षामा डाक्टर साहब के देख्नुहुन्छ? होइन, यो त अब राजनीति एउटा कुरा हो, अरू कुराहरू हुन् मैले देख्दाखेरि। अब जब राजनीतिले बाटो बिराउँछ त्यसपछि त्यहाँ यो खालको स्थिति उत्पन्न हुन्छ।
बालेन शाह त्यसको एउटा भरपर्दो दृष्टान्त हुन्। अब यही कुरा धरानमा भयो, धनगढीमा भयो, अन्यत्र पनि भयो। कयौँ ठाउँमा स्वतन्त्रको नाममा पार्टीभन्दा पर रहेका व्यक्तिहरूले चाहिँ विजय हासिल गरिरहेको स्थिति छ। यसलाई चाहिँ मैले जनताको विरोध, जनताको प्रतिक्रिया, राजनीतिप्रतिको अनास्था, नेतृत्वप्रतिको अनास्था, नेतृत्वलाई दण्डित गर्नुपर्छ भन्ने जनमतको सङ्केन्द्रण भनेर मैले बुझेको छु। तपाईँ यी हेर्नुभयो भने अब एमाले नै तपाईँले हेर्नुभयो भने केशव स्थापितलाई उम्मेदवार बनाइरहेछ। डिप्युटी मेयरमा जसलाई उम्मेदवार बनाइराखेको छ उनको कुनै राजनीतिक विगत त होइन। जब पार्टीले सुनिता डङ्गोललाई अगाडि बढाउन सक्छ भने अनि कुनै अर्को समूहले बालेन शाहलाई किन सक्दैन? तर हामीमा एउटा पूर्वाग्रह के छ भनेदेखि बालेन शाह भएन भन्ने मात्रै पूर्वाग्रह छ। अन्त सुनिता कसरी भयो त फेरि? त्यसो भने दलको नामबाट चाहिँ जो आए पनि हुने, गैर दलको माध्यमबाट चाहिँ कोही पनि आउनु नहुने भन्ने हाम्रो धारणा हो भनेदेखि त दृष्टि दोष छ। त्यसकारण पहिला हामी दृष्टि सफा गरौँ। राजनीति कहाँबाट बिग्रियो? हिजो कोमल ओलीलाई प्रवर्धन गरे नि त यिनीहरूले। टिको लगाएर कोमल ओलीलाई प्रवर्धन गर्नुहुन्छ भने मतदानद्वारा बालेन शाहलाई निर्वाचित गर्नु किन हुँदैन भन्नु त मलाई? हिजो चाहिँ उनीहरूले कुनै अर्को माध्यमबाट चाहिँ दीपक मनाङलाई प्रवर्धन गरे। दीपक मनाङलाई मन्त्री बनाएको जनताले हो र? यिनीहरूले नै हो नि। मनाङका जनताले दीपक मनाङलाई मत हालिदिएको उनीहरूको स्वेच्छाले हो र? यिनीहरूले नै उम्मेदवार बनाएर अगाडि पठाए नि त। त्यसकारण हामी सबैभन्दा पहिला कहाँ समस्या छ त्यो ठाउँमा आफूलाई पुर्याउँ। त्यहाँ गएर त्यहाँ उभिएर हेरेपछि मात्रै चिजको स्पष्टता हुन्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ अँध्यारोमा ढुङ्गा हान्ने अथवा चिजलाई नबुझिकन गलत ठाउँमा उभिएर चाहिँ सही कुराको जाँच परख गर्ने, योबाट चाहिँ मलाई लाग्छ केही पनि फाइन्डिङ्स आउँदैन। राजनीतिक दलहरूको अपराधजन्य कुकर्म, स्वास्नीवादी चिन्तन, फरियावादी चिन्तन, द्रव्यवादी चिन्तन। तपाईँ देख्नु भएन बजेटको सम्बन्धमा एउटा खरदारलाई चाहिँ त्यहाँभित्र डकैतीको शैलीमा भित्र हुलेर करको दर नै हेरफेर गरे भन्ने छ। अब यो विनोद चौधरीलाई दोष दिने कि प्रचण्डलाई दोष दिने कि अर्थमन्त्रीलाई दोष दिने कि लाचार र अकर्मण्य शेरबहादुरबाट यसको चाहिँ जवाफदेहिता खोज्ने? अब तपाईँहरू मबाट यो कुराको उत्तर खोजिरहनु भएको छ, पाउँदै पाउनुहुन्न। किनभने मैले त एउटा सिनारियो देखाइदिने हो। मैले देख्दा यहाँ इन्टायरली यो काम प्रचण्डले गरेछ। प्रचण्डले एउटा गुरिल्लालाई खटाएर विनोद चौधरीसँग उनीहरूको लाइन मिल्यो अनि प्रचण्डले त्यहाँका त्यत्रो हामीलाई म जस्तो मान्छेलाई सिंहदरबार चिर्नु पर्यो भने सम्भव हुँदैन मलाई। अनि त्यो मान्छे रिटायर, त्यो पनि सुब्बा भन्ने छ। कसरी सिंहदरबारको चाहिँ अर्थ मन्त्रालयको ढुकुटी राखेको हवेलीभित्र कसरी पुग्यो होला त त्यो मान्छे? त्यसो भने त राष्ट्र ब्याङ्कमा पनि पुग्ने रहेछ भोलि। त्यो यो पत्याइँदैन। यो योजनाबद्ध र माथिबाट योजनाबद्ध भएको चाहिँ कुकर्म हो। हामी एउटा रिटायर सुब्बामाथि यसको उत्तर खोजिराखेका छौँ अथवा जनार्दन शर्माबाट चाहिँ राजीनामाबाट यसको जिम्मेवारी पुरा हुन्छ भन्ने सोचिरहेका छौँ। हामी यो सोचिरहेका छैनौँ। हामी यो वास्तविकतालाई बाहिर ल्याइरहेका छैनौँ कि आरजुले कसरी चाहिँ जनार्दन शर्मालाई चाहिँ आशीर्वाद दिइराखेकी छिन् र प्रचण्डले चाहेर पनि यसमा केही हुन सक्दैन भन्ने कुरा हामीले बुझिरहेको छ भने चाहिँ यस किसिमको भ्रममा बाँचियो भने त बर्बाद हुन्छ नि कुरा। त्यस कारणले यो ठाउँमा उभिनु पर्यो। यो ठाउँमा हामीले आफूलाई उभ्याउन सक्दाखेरि मात्रै हामी सबै कुराको लेखाजोखा गर्न सक्छौँ, सबै दृश्यावलोकन हुन्छ। भन्यो भने त त्यो अँध्यारोमा ढुङ्गा हान्ने कुरा हुन्छ। अँध्यारोमा ढुङ्गा हानेर त ठाउँमा लाग्दैन नि। सुधार्ने कसरी त डाक्टर साहब? त्यसो हो भने जस्तो अहिले जसरी जे अपेक्षा लिएर आउँदैछन् व्यक्तिहरू, ती व्यक्तिहरूले गर्न पर्ने काम अथवा सुधार्न पर्ने विषयहरू अथवा जनताको जुन अपेक्षा त्यतातर्फ अहिले जसरी डोरिँदैछ त्यो घातक हुन्छ अथवा त्यो चाहिँ देश र जनताको हितकै अनुसार आउँदैछ? अब त्यसलाई त हामीले सार्थक र परिणामदायी बनाउन सक्यौँ भनेदेखि कहीँबाट पनि अब उपलब्धिहरू हासिल गर्न सकिन्छ। तर पहिला त्यो प्रतिबद्धता चाहियो। जो मान्छे आउन खोजिरहेछन् ती मान्छे को हुन् र उनीहरू परिणाममा पुग्न प्रतिबद्ध छन् कि छैनन् त्यसमा डिपेन्ड गर्छ। अब एउटा हावाको झोका नानी मैया आए जस्तो गरेर कोही आएका हुन् भने त्यसबाट आशा गर्नुको केही पनि अर्थ हुँदैन। त्यसकारण मैले के भनेको छु भने यी मान्छे को हुन् सबभन्दा पहिला त्यो प्रश्न हुनुपर्छ। यो को हुन् नबुझिकन तपाईँले गएर चाहिँ अपेक्षा गर्नुभएको छ, अपेक्षा गर्ने ठाउँमा पुर्याइदिनु भएको छ,
भनेदेखि तपाईँले त्यसको चाहिँ दुष्परिणाम नै बिहोर्नु पर्ने हुन्छ। को हुन् त यी मान्छेहरू? सबभन्दा पहिला त्यो प्रश्न हुनु पर्यो। तपाईँले चाहेका जस्ता मान्छे त हुन् यिनीहरू, बा कथा दोहोऱ्याउने खालका मान्छेहरू हुन्। सोसियल मिडिया र यिनको पछाडि लाग्ने मान्छेहरूको क्रिया प्रतिक्रिया हेर्दाखेरि चाहिँ आशा गर्नुको केही अर्थ बन्दैन। किनभने दलको पछाडि लाग्ने भक्तजन र यिनको पछाडि लाग्ने भक्तजनको बोलीचालीमा मैले केही फरक देखाएको छैन। जस्तो पछिल्लो पटक मिडियासँग बालेन शाहको वारदातकै विषयलाई अगाडि ल्याउँ, यिनको पछाडि लाग्ने मानिसहरू त्यही मिडियाको विरुद्ध खनिएको म देखिरहेको छु र यस्तो भाषामा उनीहरू खनिरहेका छन् जुन चाहिँ पार्टीका झोले कार्यकर्ताहरूले अलरेडी व्यक्त गर्थे। भनेपछि हामीलाई एउटा झोलेको ठाउँमा अर्को झोले चाहिएको कि एउटा विद्यासुन्दरको ठाउँमा अर्को विद्यासुन्दर चाहिएको कि हामीलाई क्वालिटेटिभली बेग्लै मान्छे चाहिएको? त्यो कुरामा हामी निर्दिष्ट हुनुपर्छ। मैले देख्दाखेरि अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। परबाट हेर्दाखेरि यिनीहरू एकै ढ्याङका मुला हुन्। आशा गर्नुको केही पनि अर्थ बन्दैन। अब हुँदाहुँदै पनि यत्रो सार्वभौम सत्ता सम्पन्न जनताले मतदान गरेर ठाउँमा पुर्याएका मान्छेलाई, प्रतिनिधिहरूलाई हामीले चाहिँ निषेध गर्ने हैसियत त राख्दैनौँ। त्यसकारण मैले के भनेको छु भने 1 वर्ष हामीले पर्खिनुपर्छ। बालेन शाहलाई पनि 1 वर्ष पर्खिनुपर्छ। साङपाङ के साङपाङ धरानको हर्क साङपाङलाई पनि 1 वर्ष पर्खिनुपर्छ। हमालले त अलिअलि लक्षण देखाइसके अरे भन्ने सुन्छु काङ्ग्रेसतिर, उनलाई पनि 1 वर्ष पर्खिनुपर्छ। र अरू पनि थुप्रो छन्, के नभए 5% मान्छे स्वतन्त्रबाट विजयी बनेका होला नि एकचोटि। 1 वर्ष उनीहरूलाई मौका दिनुपर्छ। बेनिफिट अफ डाउट भनेको छु मैले त्यसलाई। बा उनीहरूसँग केही विलक्षण प्रतिभा छ कि? त्यो उनीहरूको हकमा भयो डाक्टर साहब। अब अहिले सङ्घ र प्रदेशको चुनावमा पनि जसरी घोषणाको लहर चल्यो धेरै व्यक्तिहरूले, त्यो दिशामा चाहिँ कतिपय व्यक्तिहरूले स्वतन्त्र आएर के नै हुन्छ र समानुपातिकबाट पनि त दलका उम्मेदवारहरू आउँछन्, भोलि देशको समग्र कुराहरू निर्धारण गर्ने त्यो ठाउँ हो अबको त भन्ने हिसाबले विश्लेषण गरिरहेछन्। राजनीतिको मामिलामा यो विषयमा हजुर जतिको बुझ्ने व्यक्तित्वहरू कमै हुनुहुन्छ। त्यो भएपछि यसमा चाहिँ के गर्नु पर्ला डाक्टर साहब? होइन, गर्न त मेरो चाहिँ योभन्दा पहिलाको रिमार्क के छ भने प्रत्येक दलका सक्षम र तुलनात्मक इमान्दार मानिसहरूलाई अगाडि बढाउनु तत्कालको लागि सबैभन्दा भरपर्दो एउटा छनौट हुनसक्छ भनेको छु मैले चाहिँ योभन्दा पहिला। तर अब मैले त त्यो भने मात्रै, यिनीहरूले त त्यो परिवर्तनलाई यस प्रकारले व्यक्त गरिदिए। अब भनेपछि मेरो हातमा त त्यत्रो कुरा केही पनि भएन। खालि एउटा जनमत निर्माणमा आफूलाई लागेको कुरा अभिव्यक्त गर्ने, त्यसमा पनि अनेक यसमा चाहिँ पर्खालहरू छन्। झम्टिन आउँछन्, टोक्न आउँछन्, किच्न आउँछन्, प्रताडित गर्छन्, अपमानित गर्छन्। अब त्यस्तालाई फोरीलाई पनि पर्खेलेर महासागरमा पुग्ने भन्ने कुरा त त्यसै पनि दुसाध्य हुन्थ्यो। उनीहरूको हातमा त अनेक संयन्त्रहरू थिए, मिडियाहरू थिए, अरू कुराहरू थिए। अब कसरी यो सब नतिजा आयो, कसरी उनीहरूले यत्रा दलहरूलाई किनारा लाउन सक्षम भए, त्यो त हामी अनुमान गर्न सक्दैनौँ नि। अब हामीले एउटै पर्खिनुपर्ने कुरा के छ भने यिनीहरूले यति हुँदाहुँदै पनि केही परिणाम देश जनता र आफ्ना मतदाताहरूको पक्षमा दिए भने त हामीले दललाई काँधमा हालिरहनु पर्ने त आवश्यकता केही पनि थिएन नि त। जस्तो म भन्छु 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। अब बालेन शाहले मेरो घरको धारामा पानी आउने गराइदिए भने, लोड सेडिङको कथा फेरि दोहोरिएन भने, निःशुल्क स्वास्थ्य पाएँ, निःशुल्क शिक्षा पाएँ भने, अनि मैले बालेन शाह भएन किन भन्नु पर्यो? हर्क साङपाङले धरानका जनतालाई पानी दिए भने अनि मैले यहाँबाट हर्क साङपाङलाई चाहिँ सराप्नुको अर्थ भन्छ? गर्यो भाइले भन्नु पर्यो नि। त्यसकारण परिणाम आयो मतदाताको पक्षमा भनेदेखि मतदाता सफल भए, आएन भने त कथा दोहोरियो। अपेक्षा चाहिँ फेरि नयाँ र स्वतन्त्र भनिएका व्यक्तिहरूमा अलि बढेर गएको हो कि जस्तो देखिन्छ डाक्टर साहब जनताका अपेक्षाहरू? मैले त देखाएको छैन, किनभने उनीहरूले प्रतिरक्षा नै गरेको देखेको। जस्तो बालेन शाहलाई, जस्तो फोहोरको प्रकरणमा ठुलो परीक्षा त बालेन शाहको फोहोरमा थियो। जनताले, इभन सिस्टोलका जनताले पनि रामकुमारी झाँक्रीलाई नै प्रहार गरेको देखेँ मैले। बालेन शाहलाई त पूर्ण प्रतिरक्षा गरेको देखेँ मैले। त भनेपछि अहिले पनि उनीहरूको आक्रोश चाहिँ दलमाथि नै छ। उनीहरूले प्रहरीमाथि, प्रहरीलाई कति गाली गरिरहेछ त उनीहरूले? प्रहरीको त केही दोष छैन नि। प्रहरीले त शान्ति सूचना दिए, जा भनिदियो, आफूभन्दा माथिले खटायो गयो। प्रतिरक्षा यसमा प्रहरीको के दोष छ? नजा भन्यो फर्केर आउँछ।
जा भन्यो ऊ गइहाल्छ, लाठी भन्यो लाठी हान्छ, गोली भन्यो गोली हान्छ। हान भनेको कुरा उसले त आदेश तामेल गर्ने त हो, यो सब काम त राजनीतिले नै गर्ने हो। सिटोलका जनताले यो सब बुझेर नबुझेर प्रहरीमाथि नै गाली गलौज गरिरहेछ, रामकुमारी झाँक्रीमाथि नै गाली गलौज गरिरहेछ, बालेन शाहलाई त प्रतिरक्षा नै गरिरहेको देखेँ मैले। अब तपाईँ सोसियल मिडिया हेर्नुहोस्, पूर्णतः बालेन शाहलाई चाहिँ प्रतीक्षा गर्दै गरेको तपाईँ देख्नुहुन्छ। मेरो भनाइ पनि स्वतन्त्र व्यक्तिहरूप्रति अपेक्षा बढेर गयो डाक्टर साहब, त्यही व्यक्तिहरूप्रति आशा बढेर गयो, दलहरूप्रति अलिक बढी चाहिँ जनतामा वितृष्णा छायो कि भन्ने कुरा हो डाक्टर साहब। होइन होइन, अब अपेक्षा भन्ने कुरा र प्रतिरक्षा भन्ने कुरा त अर्कै हो नि त। अपेक्षा भनेको त्यसो भने भन्नु पर्यो बालेन शाहबाट, स्वतन्त्र प्रवृत्तिबाट जनमानसले राखेको अपेक्षा चाहिँ के हो त? शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, के हो त उसले अपेक्षा गरेको? सुशासन हो के हो? कि खालि दलको ठाउँमा कुनै अर्को आउनु पर्यो मात्रै हो? त्यो त कुनै ठुलो कुरा भएन नि। हामीले मुलुकलाई कसरी औद्योगिकरण लैजाने त? काठमाडौँको जुन पानीको जमिन मुनिको स्रोत छ, यसलाई यो प्रकारले उत्खनन गरिरहने हो भने भोलि काठमाडौँको भविष्य के हुन्छ त? बागमती यही रहन दिने हो भनेदेखि हाम्रो सभ्यता खोइ त? त योमा पो मान्छेको अवधारणा आउनु पर्यो त। खालि बालेन शाह फलानु फलानु मात्रै भनेर के हुन्छ? युवा भनेर, युवाको कुरा हो कि यो परिणामको कुरा हो? यो उमेरको कुरा हो? यो विचारको कुरा हो कि प्रतिबद्धताको कुरा हो? यो के को कुरा हो त? यो त त्यो चिज बाहिर आउनु पर्यो नि त। कसरी मुलुकलाई हामी चाहिँ समृद्धिको बाटोतर्फ लैजान सक्छौँ त? खोइ के हो त यसमा? त्यो चिज त मैले केही पनि देखाएको छैन। त्यसकारण पुरै इतिहासलाई हामीले समीक्षा गर्नु पर्यो। ट्रली बसको पुनर्स्थापना हुन्छ कि हुँदैन? सडक विस्तार हुन्छन् कि हुँदैनन्? यहाँको जुन परम्परागत हाम्रा कल कारखानाहरू थिए, कुटीर उद्योग थियो, प्राचीन सहर सभ्यताहरू थिए, तिनको सुरक्षा कसरी गर्ने हुन् त अहिलेकाले? ठमेल बजारभित्र, असन बजारभित्र जुन किसिमले गाडीहरू सहरी साधनहरूको आदान प्रदान हुन्छ, यो जुन प्राचीनतम सहरी संरचना छ, यो सहरी संरचनालाई हामी कसरी जीवन्त राख्न सक्छौँ? ती तमाम विषयहरू चाहिँ छन् डाक्टर साहब, तर त्यसमा जो पावरमा छन् ती पावर सेन्टरले काम गरेनन्। एउटा मात्र उदाहरण हेरौँ, जस्तो धादिङमा मल लुटियो, सरकारलाई थाहा छैन होला र हरेक वर्ष यो असारको सिजनमा मल चाहिन्छ भन्ने, त्यत्रा प्रदेशमा पनि मन्त्रालय छन्, यहीँ सङ्घमा पनि मन्त्रालय छन्, हरेक वर्ष यो समस्या दोहोरिरहेको छ। एउटा बिचौलियाले मल ल्याउँछ, त्यहाँ त यसरी सर र मल भित्र्याउन सक्दो रहेछ, सरकारले चाहिँ किन सकेन? अनि त्यसैको आक्रोश चाहिँ यतापट्टि व्यक्त भएको हो कि भन्ने मेरो जिज्ञासा हो डाक्टर साहब। अब त्यो बिचौलियाले चाहिँ त्यत्रो ढाट र सुरक्षा व्यवस्था छलेर त्यो मल कसरी धादिङसम्म ल्याउन सकेछ त? के हेरेर बसेको छ त? त्यो पहिल्यै आस्था राउतले भनेको थियो, यहाँ मैले 1 कप कफी बोकेर गएको चाहिँ त देख्न सक्ने, अनि यहाँबाट 38 क्विन्टल सुन ल्याएको चाहिँ देख्न नसक्ने भनेपछि त कस्तो प्रहरी होस् भनेको त आस्था राउतले प्रत्यक्ष सुनेका थियौँ त हामीले। त्यति बेला हामीले आस्था राउतले लखेट्यौँ। अब मैले आज एउटा अखबारको हेडिङ के देखेँ भनेदेखि, धादिङका कृषकले मल कब्जा गरे। यो कब्जा हो कि तपाईँले लुटेको भन्नुभयो? यो कब्जा हो कि यो लुटेको हो कि यो अराजकता के हो? यो पहिला यो प्रश्न हुनु पर्यो। यो कसरी आयो? यो कुन मल थियो? के हैसियतले त्यो माथि हस्तक्षेप गरियो? यदि उनीहरू अनधिकृत तवरले धादिङसम्म आएका हुन् भने त्यो सम्पत्ति त राज्यको हो। यसरी ठाउँ ठाउँमा ट्रकमाथि चाहिँ लुटान हुने हो भने त भोलि सुरक्षा बिग्रिन्छ, यसले भोलि अराजकता छाउँछ, अनि अराजकताले कहाँ पुर्याउँछ त मुलुकलाई? यो हो नि त प्रश्न त। यतातिर चिज गइरहेको म पाउँदिनँ। अब त्यो परिदृश्य त फेरि सरकारले नै निर्माण गरिदियो नि, होइन डाक्टर साहब? जग्गा जमिन बाँझो राखिस् भने 1 लाख रुपियाँ तँलाई जरिवाना तिराउँछु भन्छ, भनेको समयमा त्यो खेती किसानीका लागि मल पनि आउँदैन। अब त्यो आक्रोश बढ्दै बढ्दै गएर त्यो दिशासम्म अभिव्यक्त हुने दिशामा त सरकार आफैले बाटो खनिदिएको हो कि?
होइन ऊ के भन्छ त यसमा, किनभने समयमा मल आउँदैन भन्ने कुरा नयाँ होइन, पुरानो हो। घनश्याम भुषाल जस्तो मान्छे चरम रूपमा असफल भएर गए विषय यही थियो। अब त्यसपछि पनि किन चाहिँ रमिता हेरेर बसिरह्यो त सरकार? फोहोरकै हकमा यही हो। अन्य उपजहरू चाडबाड आउँछ, चाडबाडको मुखमा यस्तो किसिमको कुरा हुन्छ। किन चिनीको सुरु हुन्छ डाक्टर साहब, तिहार लाग्ने बेलातिर चिनीको सुरु भइहाल्छ। भनेपछि यसबाट के बुझिन्छ भने हाम्रा नीति निर्माता र शासकहरू कहिल्यै पनि जनताप्रति चाहिँ इमान्दार र प्रतिबद्ध छैनन्। जनताका जनसरोकार र चासोका विषयमा उनीहरूलाई केही पनि लिनु दिनु छैन। उनीहरूलाई त जनतालाई अखर र अप्ठ्यारोमा पारेर, अनि जसरी बजेटमाथि उनीहरूले डकैतीको शैलीमा आक्रमण गरे, त्यही शैलीमा उनीहरू काम गर्न, त्यही जाब हो। कति होला न 2-4 अरब उनीहरूले विनोद चौधरीको पक्षमा पारिदिएको होला। त्यो जाब हो त नीतिगत रूपमा यस्तो अराजकता बाहिर नआउने गरी पनि त हत्याउन सक्थे नि। अब कयौँ अपराधहरू उनीहरूले गरिरहेको होला, जस्तो यो एसपिपीकै कुरा छ। अब कहाँनिरको लेनदेन मिलेन, के मिलेन र एसपिपी बाहिर आयो? होइन भने त एसपिपी त उनीहरूले त गरि नै सकेको थियो। त्यसकै लागि प्रधानमन्त्री र कमान्डर इन चिफ त्यहाँ जाँदै थिए। म के सुन्छु भनेदेखि जस्तो एयरपोर्टको गाँजा भयो, सुन भयो, यो 38 कुइन्टल भन्नुहोस्, जेसुकै भन्नुहोस्, जहाँ कमिसनमा लेनदेन मिल्दैन त्यसपछि मात्रै विषय बाहिर आउँछ अरे भनेर म सुन्छु। त्यही हल्ला गर्छन्। अब बालुवाटारको फाइल, अब बालुवाटारको फाइल यो त कृष्णप्रसाद भट्टराईको पालादेखि अगाडि बढेको फाइल हो। यसमा संलग्न नहुने मन्त्री, प्रधानमन्त्री र मुख्य सचिव त कोही पनि छैन। लास्टमा उनीहरूले चाहिँ चन्द्रदेव जोशी जसको एउटाभन्दा दुईवटा कोड छैनन्, त्यसमाथि 8 करोडको घोटाला थोपर दिए। त यो खालको जुन शैली हामीले यहाँसम्म ल्याएका छौँ, त्यसको एउटा समष्टिगत दुष्परिणाम मात्रै अहिले हामी देख्दैछौँ। अब हामी समष्टिमा जाने कि बेष्टिमा जाने भन्ने प्रश्न हो। हाम्रा सबै संरचनाहरू भ्रष्ट भएर गएका छन् र सबै पद प्रतिष्ठाहरू आज बिचौलियाको हातमा छन् र सबै प्रहरी संयन्त्रदेखि प्रशासनिक संयन्त्र समेतले राजनीतिको त्यो अपराधमा सहायक भूमिका खेलेको हुनाले आजको दिन आएको छ। पछिल्लो पटक सेना त्यसमा मुसिन पुगेको देखियो, तर सदाकाल कर्मचारी तन्त्र, कूटनीति र प्रहरीले त यही काम गरेका छ। त्यही कारण सिस्टोङका जनताहरूले त चाहिँ के भनेको अरे प्रहरीलाई भतुवा ल हेर्नु, प्रहरीलाई वर्दी लाएर गएको, शान्ति सुरक्षा दिन गएको प्रहरीलाई खुल्लम खुल्ला नागरिकले भतुवा भनिदिए। भतुवा भनेको त अर्काको घरमा एक छाक भात खानको लागि लेपासिएर बस्ने प्रवृत्तिलाई भनिन्छ। त्यस्तै हो त नेपालको प्रहरी। सहनु पर्यो नेपाल प्रहरीले त्यो कुरा। किन? आस्था राउतले पहिले भनिसकेका त हेर्तिस भने त 38 कुइन्टल सुनै आउने थिएन, त एक कप चियामा आएर चाहिँ खन्नी राखेको छस्। व्हाइट बडी कसरी त्यहाँसम्म पुग्यो? लेखा समितिले देखाइरहेको छ खुल्लम खुल्ला 4.5 अरबको घोटाला। अब हामी यहाँ खड्दार र बैदारलाई, यो सुब्बाहरू 4-5 जना 6-7 करोड, यो माओवादीको पालामा चाहिँ निजी सहायक भएर बसेका कृष्णबहादुर महरादेखि यावतको निजी सहायक भएर बसेकाहरू रहेछन्। सुब्बा काठमाडौँको छ 10 करोडको सम्पत्ति आर्जन गर्यो। 10 रोपनी जग्गा त उसले काठमाडौँमै हत्यायो। को रहेछ त्यो भनेर हेर्दै जाँदाखेरि त या कृष्णबहादुर महराको पिए, या नारायण काजी श्रेष्ठको पिए, अथवा वर्षमान श्रेष्ठको पिए। आम मान्छेले त्यो गर्नै सक्दैन नि। यसबाट त्यो कुरा नाङ्गो हुन्छ। जो अत्यन्त पावरफुल छ त्यसले मात्रै यो गर्न सक्छ, अरूले त्यो गर्नै सक्दैन नि। अब हामी जो लाचार छ, जो कमजोर छ, अब विमला ओलीमाथि हामी बिचारा, सेक्स भनेको त ग्राउन्ड रियालिटी हो। 25 वर्ष छैन लोग्ने बित्यो, व्यवस्थापन त गर्नु पर्यो। व्यवस्थापन गर्दा गर्दै उनी अर्धपागल जस्तो अवस्थामा पुगेकी छिन्। उनलाई नै मन्त्री बनाउनु पर्छ त कस्तो पात्रलाई अगाडि बढाउने? अब अहिले आयो नि त, अब उनीमाथि त्यत्रो प्रश्न उठ्यो। आफ्नो बोयफ्रेन्डको जगटा लुच्न घरै पुगिन्।
नैतिक जिम्मेवारी लिनु पर्दैन मान्छेले? त सम्पूर्ण रूपमा चाहिँ हामीले जुन अभ्यास हो त्यो अभ्यासलाई चाहिँ हामीले घुमाइसक्यौँ। हिजो यस्तो प्रश्न उठ्थ्यो भने प्रश्न उठ्ने बित्तिकै देन दिएर यसको जवाफदेहिता लिनुपर्ने अभ्यास राजाका पाला, यहीँ भनौँ नै ज्ञानेन्द्रकै पालामा एकजना के शाह भन्ने दीप्त प्रकाश शाह भन्ने थियो एकजना, राजाले 10 जनाको कोटामा चाहिँ राष्ट्रिय सभामा मनोनित गरेको, सरकारले निकै चाँडो कदम चाली बक्सिन्छ भन्ने एक शब्द के फुत्काएको थियो, 5 मिनटभित्र उसले राजीनामा दिनु पर्यो। अब यी नाङ्गा बाबाले कसैले अर्का स्वास्नी उडाइरहेछ, कोही सौताको बोयफ्रेन्डको स्वास्नीको जगटा लुचल्न चाहिँ घरैमा गइरहेछ सुरक्षा लिएर, पछि प्रहरी कुदिरहेछ, अर्को संस्कृति मन्त्री भन्ने लठुवाले चाहिँ कर्मचारीलाई माथि तथा नाम बोलिरहेछ, जवाफदेही लिनुपर्छ कसैले? यो यस्तो अवस्थामा प्रधानमन्त्री पद्धति भन्छौँ हामी, अनि प्रधानमन्त्रीले अन द स्पट फायर गर्नुपर्ने होइन, छाराष्ट बोलेका छन्, जे गरेका छन् मन्त्रीहरूले, त्यो गराउँदाखेरि लाचार छाया बनेर बस्न किन बाध्य छन् त डाक्टर साहब? होइन, किनभने उनीहरूले बिर्सिसके म को हुँ भनेर, उनीहरूले राजनीतिको नैतिक धरातल नै बिर्सिसके। अब उनलाई राम्रोसँग थाहा छ कसरी उनी चाहिँ स्वास्नी प्रयोग गरेर आफ्ना स्वार्थहरू कसरी त्यस्तै किसिमका पात्रहरू अगाडि सारेर करका दायराहरू बदल्छन्, कसरी उमेश श्रेष्ठहरू बन्छन्। उमेश श्रेष्ठ मन्त्री भएको प्रधानमन्त्रीले पनि थाहा थिएन भन्छन्। अब त्यो युकेको, युएसको, इन्डियाको राजदूतको कुरा त्यही छ। अनि त्यस्तो प्रधानमन्त्रीले बोल्न सक्छ, हैसियत देखाउन सक्छ। भनेपछि प्रधानमन्त्री रबर स्ट्याम्प मात्र हुन्। प्रचण्डको एउटा भनाइ यहाँ जोडिन्छ डाक्टर साहब, विदेशी पनि होला त्यो अघिको प्रधानमन्त्रीको प्रसङ्गमा, तर यतापट्टिको हेर्दा चाहिँ काङ्ग्रेस, एमाले, समाजवादी जसले जिते पनि आफैले जिते जस्तो लाग्छ भन्न थालेर छन्। यो भनेको के हो डाक्टर साहब यस्तो? अनि त्यो स्वाभाविकै हो नि त, गठबन्धन छ। अब गठबन्धन उनीहरूको मत पनि त त्यहाँ परेको छ, थोरै होला धेरै होला, माओवादीको मत त्यहाँ छैन र आफ्ना मतदाताहरूले मतदान गरेर जितेको पात्र आफूले जिते जस्तो लाग्नु, त्यो किन मान्छे यो दाहिने देब्रेबाट सोचिरहेछ त्यो म बुझ्दिनँ। कि चित्रबहादुर केसी जस्तो पाखण्डपूर्ण सोचाइ लिएर अगाडि आउनु पर्यो? हामी गठबन्धनमा छौँ मात्रै तर नीतिगत रूपमा छैनौँ, कि त्यस्तो पाखण्ड हुनु पर्यो? होइन भने प्रचण्ड त त्यसैले भन्छु अरूभन्दा डाइनामिक लिडर हुन् भनेर। यो त गठबन्धन छ, गठबन्धन हुने बित्तिकै माओवादीको भोट पनि त्यहाँ परेको छ। स्वभावतः त्यसरी विजयी भएर आएका प्रति ओनरसिप प्रचण्डले लिएको कुरा हो यो। मैले त त्यो अस्वाभाविक केही पनि छैन। डाक्टर साहब अन्तिममा पनि छौँ, जस्तो मैले अघि जोड्न पनि खोजेको थिएँ, रवि लामिछानेले आफ्नो सञ्चारकर्म छोडेर परिस्थितिले मलाई राजनीतिमा हाम फाल्ने बनायो भनेका छन्। त्यो के त्यस्तो परिस्थिति आइलाग्यो र उनले सबै त्यो आफ्नो त्यो टेलिभिजन छोडेर यो राजनीतिमै लागे डाक्टर साहब? अब मैले बुझेसम्म चाहिँ उनी यो टेलिभिजन सञ्चारकर्म के जाति तपाईँले भन्नुभयो त्यहाँ आउनु नै राजनीति थियो। यो चाहिँ अहिले मान्छेलाई लागेको अथवा घोषणा गरेको मात्रै कुरा हो र जान्ने बुझ्नेहरूले सुरुदेखि नै के भनिआएको रहेछ भनेदेखि रवि लामिछानेको पनि राजनीति हो, ज्ञानेन्द्र साईको पनि राजनीति हो, सम्पूर्ण कुरा राजनीति हो। यो तरिकाबाट उनीहरूले चाहिँ एउटा आफ्नो राजनीतिक पृष्ठभूमि बनाउनको लागि संसारको फोरमलाई एउटा मुखौटो बनाएको भन्ने देखिन्छ। अब हामी यो देख्न सक्दैनौँ भने चाहिँ मलाई लाग्छ यो रवि लामिछानेको कमजोरी होइन। मलाई पनि कयौँ मान्छेले भन्थे रवि लामिछानेको बारेमा, र मैले एकचोटि भनेको पनि थिएँ, मैले रवि लामिछानेको बारेमा मलाई आइडिया छैन, म उनको कुनै कुरा, मैले उनको कुनै कार्यक्रम हेरेको यस्तो पनि छैन भन्दा कयौँ मान्छेले मलाई गाली पनि गरेका थिए। तर सत्य त्यही थियो, कसैको एउटा राजनीतिक अभिष्टको अङ्ग हामीहरू हुने भन्ने कुरा त थिएन नि त। त्यसकारणले उहाँहरूले सुरुदेखि जे गरेर आउनुभयो त्यो आजको दिनको लागि रहेछ भनेर बुझ्छु म चाहिँ। अब तपाईँहरू कसरी बुझ्नुहुन्छ त्यो म भन्न सक्छु। त्यसकारण म कहिले पनि यस्तो चिजमा म कहिले पनि दुष्प्रभावित भइनँ। आफ्नो एउटा राजनीतिक एउटा ध्येय, त्यसको लागि प्रयोग गरिने फोरम उनीहरूका निजी कुराहरू हुन्, हाम्रा कुराहरू होइनन्।
हामीले त खालि त्यसबाट सामाजिक प्रतिफल केही प्राप्त भयो भएनको आधारमा अघि हामीले भन्यौँ बालेन शाहकै हकमा पनि मैले शिक्षा पाएँ, मैले स्वास्थ्य पाएँ, मैले रोजगारी पाएँ, मेरो राजधानी व्यवस्थित भयो भने बालेन शाहसँग मेरो के दुश्मनी छ? किनभने त्यहाँ विद्यासुन्दर भइरै पो मलाई के भएर जुन कुरा यिनीबाट हुन पुग्यो भनेदेखि मेरो त यी प्राप्तिलाई उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने एउटा मनोभावना मात्रै हो। राजनीति त जसले गर्छ उनीहरूको हो। त्यसकारण राजनीतिक अभिष्टबाट नै रवि लामिछानेहरू त्यो बाटोमा आएको भनेर म बुझ्छु। अब रविन्द्र मिश्रको हकमा मैले चाहिँ सुरुमै भनेको के थिएँ भने राजनीति पत्रकारिता जस्तो हुँदैन। त्यसकारण राजनीतिमा आउने हो भने पहिला राजनीति बुझ्नुपर्छ। तपाईँले राजनीति नबुझिकन राजनीतिक यात्रा हिँड्न खोज्नुभयो भने तपाईँले असफलता बेहोर्नुपर्छ। मैले यो भनेको थिएँ, 2 वर्षमा त्यो कुरा सिद्ध पनि भयो। अरू जम्मैको हकमा मेरो कुरा त्यही हो। रवि लामिछानेहरूले जति सजिलो राजनीति सम्झेका छन् त्यति सजिलो यो छैन। बालेन शाहको कुरा पनि यही हो। र आम मान्छेहरूलाई चाहिँ मेरो भनाइ के भने भक्तिभाव कहिले पनि ठुलो कुरा हुँदैन। गुण र दोषको आधारमा आफूभित्र पनि नराम्रो छ भनेदेखि पखाल्नुपर्छ, परायसँग पनि राम्रो छ भनेदेखि सराहना गर्नुपर्छ। गुण र दोष भनेको यो हो। रवि लामिछानेको हकमा, बालेन शाहको हकमा, हर्क साङपाङको हकमा, सबैहरूको हकमा मेरो आफ्नो चाहिँ दृष्टिकोण यो हो। अब उहाँहरूले के गर्दै जानुहुन्छ? डाक्टर साहब, अब हजुरले यो सल्लाह सुझाव दिइराख्दाखेरि अहिले धेरै व्यक्तिहरू जो अरू ठाउँमा ख्यातिप्राप्त भइसकेका व्यक्तिहरू थिए उनीहरूले राजनीतिमा हाम फलाल्ने भने डाक्टर स्वर्णिम वाग्लेदेखि हेरौँ, यतापट्टि अब रवि लामिछानेको भर्खरै चर्चा गरिहालियो, अरू पनि धेरै व्यक्तिहरू अहिले राजनीतिको मैदानमा आउने कुरा छ। अब त्यो दिशामा उहाँहरूले स्वतन्त्र भने जस्तो बाहिर एउटा छवि भन्नुहुन्छ। अब दलको ट्याग कति लगाएर भोलि लड्नु होला आफ्नो ठाउँमा छ। त्यस्ता व्यक्तिहरू राजनीतिमा आउनु, स्वतन्त्रको रूपमा आउनु चाहिँ अहिलेको लागि उपयुक्त हो अथवा जुन एउटा यो ट्रेन्ड चल्यो नि डाक्टर साहब, स्वतन्त्र व्यक्तिहरू भनेपछि अहिले आउने, किन सबैतिर यो एउटा हुइमले काम गरिरहेको छ? यो चाहिँ किन दलहरूप्रतिको वितृष्णा हो क्या यो। जस्तो कुनै पनि दललाई हामी सम्मानित स्थानमा राखेर हेर्न सक्ने अवस्था छैन नि त अहिले। त्यो ठाउँमा चाहिँ भरपर्दा मानिसहरू हुनुपर्छ भन्ने मानिसको मनोविज्ञान बन्दैछ अहिले। र यी मानिसहरू गलत होइन भने त बालेन शाह काठमाडौँको मेयर भन्ने कुरा त कल्पनै गर्न सकिँदैन नि। राजनीतिक दलहरू त 3-4 सालदेखि चाहिँ काठमाडौँ मेयरको लागि प्रतिस्पर्धा गरिरहेछन्, राजनीति गरिरहेछन्। तर सत्य के हो भने त्यहाँदेखि यहाँसम्म काठमाडौँ नगर त व्यवस्थित भएको छैन नि त। यही कुरा धरान हो, यही कुरा विराटनगर हो, यही कुरा वीरगञ्ज हो। सत्य हो नि त यो कुरा। त्यसपछि आम मान्छेलाई के लाग्यो भने यो एकदम गलत भइराखेको छ, बदल्नुपर्छ, यी मान्छेलाई फेर्नुपर्छ भन्ने मान्छेको मनोविज्ञानले काम गर्यो यहाँ। अब हामी जस्तो सचेत र जागरुक मानिसहरूले चाहिँ भन्नुपर्ने कुरा के भने यसले पनि परिणाम दिएन भने त अराजकता आउँछ भोलि त। त्यसकारण यिनीहरूलाई पनि त्यत्तिकै वार्न गराउनुपर्छ। जतिको वार्न हामीले राजनीतिक दलहरूलाई गरायौँ, परिणाम दिएको खण्डमा क्याबाक बालन भन्नु पर्यो, परिणाम दिन नसकेको खण्डमा उही ड्याङका मुलात रहेछौ नि तिमीहरू पनि भन्नु पर्यो र एउटा निष्ठावान र प्रतिबद्ध नेतृत्व निर्माण गर्नु पर्यो। असल गलत नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो भन्ने कुरा सत्य हो। तर गलतको ठाउँमा गलत, त्यो त असत्य कुरा हो नि त। अब यो दलबाट पनि कतिपय व्यक्तिहरूले प्रयास गरेर देखिन्छ। जस्तो फर एन इक्जाम्पल रवि लामिछानेकै हकमा उनलाई राप्रपाले तान्नलाई प्रयासरत भन्ने सुनिन्छ। उनी त्यहाँ जान्छन् कि भन्ने पनि कुराहरू आइरहेको छ। त्यो दिशामा उनी स्वतन्त्रभन्दा दलमा लाग्नु ठिक होला नि होइन डाक्टर साहब? होइन, दल त सैद्धान्तिक कुरा भयो। राप्रपाको विचार र सिद्धान्त के हो त? त्यो विचार र सिद्धान्तका नजिक छन् कि छैन त रवि लामिछाने? त्यो कुरा हो नि त। तर यहाँ विचार नीति सिद्धान्तले त अहिले त कोही पनि व्यक्तिका लागि त आजको दिनमा त काम गरे त देखिएन। त्यसो भने बालेन शाहले के विचारको आधारमा कुन वैचारिक धरातलमा काठमाडौँ जितेका हुन् त? हर्क साङपाङको कुरा के हो? उनीहरूले त स्वतन्त्र रूपमा रहे, स्वतन्त्र रूपमै अगाडि आए। स्वतन्त्रको चाहिँ विचार हुँदैन। स्वतन्त्र सिद्धान्तबाट निर्देशित हुन्छ कि वैयक्तिक निर्देशित हुन्छ? के हुन्छ त्यो स्वतन्त्र भन्ने चाहिँ? उसका पनि त नीति सिद्धान्तहरू होलान्, कार्यक्रमहरू होलान्। के आधारमा उसले त्यो कुरा गर्छ त? त्यो प्रश्न नभइकन त कहीँ पनि पुगिँदैन नि त। त्यसकारण मैले भने यो स्वतन्त्रको प्रवृत्तिलाई चाहिँ सबभन्दा पहिला तिनीहरू को हुन् भन्ने कुरा पर्खेल्नुपर्छ भन्ने मेरो तर्कै त्यही थियो नि त। जस्तो अब
रवि लामिछाने तपाईँ भन्नुभयो, वैचारिक धरातल के हो त रवि लामिछानेको? राप्रपासँग उनको सन्निकटता छ कि छैन त? राप्रपाले त हिन्दू धर्म भनेको छ, अनि राजतन्त्रकै पुनर्स्थापना सम्भव हुन्छ भने त्यो भनेको छ, राष्ट्रियताका कुराहरू गरेका छन्। अब यसमा चाहिँ रवि लामिछानेको के हुन्छ त? र त्यो प्रति आम मतदाता नेपाली जनताको अभिमत के हो त? त्यसकारण मैले भने बालेन शाह मात्रै भनेर हुँदैन। बालेन शाहको सैद्धान्तिक प्रतिबद्धता के हुन्छ त? त्यो महत्त्वपूर्ण कुरा हुन्छ र त्यो आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो अहिलेको व्यवस्था यही प्रणालीभित्र डाक्टर साहब 2-4वटा ठाउँमा स्वतन्त्र व्यक्तिहरू आए भने पनि तात्विक रूपमा यो संसदमा कुनै फरकपन महसुस हुन सक्छ, अथवा यो प्रणाली नबदलिएसम्म हामीले जुन एउटा अपेक्षा गरेका छन् मानिसहरूले त्यसमा चाहिँ देखिँदैन। अनि प्रणाली होइन, आचरणको मात्रै कुरा हो। अहिले प्रणाली योभन्दा अर्को अहिले परिकल्पना गर्न सकिँदैन। विश्वमा चलेको अहिलेको प्रणाली भनेको यही हो। प्रणाली 2-3 किसिमका हुन्छन् भनेर मैले भने होइन। एउटा सैनिक तानाशाही हुन्छ, एउटा कम्युनिस्ट तानाशाही हुन्छ, एउटा चाहिँ यही उदारवादी बजारमुखी राजनीतिक प्रणाली हुन्छ। यो 3भन्दा 4 राजनीतिक प्रणालीहरू विश्वमा अहिले प्रचलनमा छैनन्। अब शासकीय स्वरूप आफआफना हुने भए। त्यसकारण मैले के भनिराखेको भनेदेखि प्रणालीभन्दा पनि आचरण, संस्कार, व्यवहार महत्त्वपूर्ण कुरा हो। यही प्रणाली जस्तो बालेन शाह त्यहाँ गए, त्यहाँ जाने बित्तिकै जसरी बिचौलियाहरूले नगरपालिकाका साधन स्रोतहरू हत्याएका छन्, जसरी चाहिँ टोले गुन्डादेखि लिएर राष्ट्रिय स्तरका गुन्डाहरू समेतले फोहोर समेतमा राजनीति गरेका छन्। टोयलेटको व्यवस्थापन हुन सकिरहेछन्। एकचोटि म रत्न पार्कमा पब्लिक एउटा शौचालयमा बाथरुमको लागि भित्र पस्दाखेरि पुरै फोहोरमाथि फुल फोहोर थियो। फोहोरमाथि इँटा राखेर चाहिँ म टोयलेट गर्न गएँ, अनि फर्केर आएँ। कति पे भन्दाखेरि 5 रुपियाँ भन्यो। अनि मैले के को हो यो पैसा भने, टोयलेटको नि देख्नु भएन भन्यो। यही त बोल्छ नेपाली, टोयलेटको देख्नु भएन भन्यो। अनि मैले यसरी चाहिँ इँटामाथि इँटा खुट्टा टेकेर नाक थुनेर यो काम गरेर आएको छु, अनि तिमी चाहिँ पैसामाथि पैसा लिन्छौ भने यो पैसाको प्रयोग कहाँ भयो भन्न पाइँदैन मैले भन्दा चुप लागेर तपाईँ जानुहुन्छ कि के विचार गर्नुभएको भन्दै एउटा डन हेर्दैखेरि डन जस्तो बसिरहेको थियो। लुरुक्क म त्यहाँबाट बाहिरिएँ। यो तरिकाले उनीहरूले लुटिरहेछ। मैले भनिहालेँ नि, कतिचोटि मैले भने, केही नभए 100 चोटि भने होला मेरो घरको धारामा 2057 सालदेखि पानी आउँदैन। तर म त्यसको मिनिमम शुल्क 1147 सालदेखि तिरेर आइरहेको छु। अर्को 2200 खर्च गरेर प्रति हप्ता ट्याङ्करबाट पानी ल्याएर चाहिँ म काम चलाउँछु भनेपछि यो पैसा मैले के को लागि तिरेको त? हिजो कुलमान आउनुभन्दा अगाडि लोड सेडिङमा यही भयो। 17 घन्टा लोड सेडिङ हुन्थ्यो। हरेक हप्ता चाहिँ बिजुलीको, पेट्रोलियमको, यावतको चाहिँ मूल्य बढेर जान्छ। अनि तपाईँले लोकतन्त्र ल्याउनु भएको छ, तपाईँलाई अभिव्यक्तिको स्वतन्त्रता छ, तर तपाईँको जीवन प्रणालीमा त कुनै पनि स्वतन्त्रता भएन। त्यसकारण आर्थिक र यो लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि यसले अपेक्षा गर्छ। लोकतन्त्र मात्रै ल्याउने, बोल्न मात्रै पाइने, दल खोल्न मात्रै पाइने, अनि जीवन पद्धतिमा केही पनि सुधार नहुने भने अनि त्यो लोकतन्त्रले तपाईँलाई के दियो त? भनेपछि यो बेलामा त विद्रोहको सम्भावना बरकरार रहने भयो, दिगो शान्ति त अझ टाढा जाने भयो। धादिङको मल कब्जाको प्रकरण त्यहाँबाट आउँछ। भोलि त अरू त्यसो भने आज मलको गाडी कब्जा भयो भने भोलि सार्वजनिक गाडी कब्जा हुन्छ होला। भोलि पेट्रोलियमको मूल्य चर्को भयो, अनि त्यस कारणले हामीले ट्याङ्कर लुट्यौँ भन्न पाइन्छ? द ल एन्ड अर्डर बिग्रिने होला। अनि त्यसपछि त अराजकतामा जाने हो नि त चिज। भोलि चल्ती गाडीमा कसैले ढुङ्गा हानिदेला, अनि ज्यानमाथि धावा हुने भयो नि। यो त लोकतन्त्रको चुनौती यहाँ हो भनेर आएको छु नि मैले। तर उनीहरूले भिन्न मत नै लोकतन्त्रको चुनौती हो भन्ने हाम्रो यो चित्रुकेहरूको धारणा यो हो। अहिले बालेन शाहहरू आउनु भनेको लोकतन्त्रलाई खतरा अरे, यसले गणतन्त्र खान्छ अरे। त्यसकारण यो आङ्काजीहरूले त भनिरहेको थियो बालेन शाह भनेको मधेसी हो, दरबारिया हो, यसले जित्नै सक्दैन इत्यादि भन्थे। राजनीतिबाटै सन्यास लिन्छु, कतिले त नाङ्गै रत्न पार्कमा हिँड्छु पनि भन्न भ्याए। अब कोही नाङ्गे हिँडेको त देखिएन त। यस्तो हावादारी कुरा गर्दै हिँड्नु र भिन्न मतलाई चाहिँ निषेध गर्नु, दुत्कार्नु, अस्वीकार गर्नु कहिले पनि बहादुरी होइन।
जनताले अभिमत दिइसकेपछि सिधै अब हामीले च्यालेन्ज गर्नुपर्छ र हामीले पर्खेर हेर्नुपर्छ उनीहरूले सही गलत के गर्छन्। सही गरे भने ठिक छ, क्या बात बालन, गलत गरे भने तिमीहरू पनि उही ड्याङका मुला त रहेछौ भने भाइ हो, हुँदैन, अब हामी आउँछौँ भन्नुपर्छ। त्यसकारण मैले के भनेको छु भने अझै पनि सचेतनता र जागरुकताको लागि हामीले मेहनत गरिरहनु पर्ने स्थिति छ देशमा। हामी अब ठिक छ दलहरूलाई यहाँसम्म हामीले खेप्यौँ, अब हामी स्वतन्त्रहरूलाई खेप्यौँ अलि वर्ष, कहीँबाट भएन भने हाम्रो पालो आउँछ। देश त सबैको होला नि त, कि यिनीहरूको मात्रै हो यो देश? यदि हाम्रो पनि यसमा हक लाग्छ भने हाम्रो पनि समस्या छ, समय छ, हाम्रो पनि भविष्य छ। त्यसकारण के विश्वासमा हिँड्नुपर्छ हामीले भने वी स्याल ओभरकम वान डे। हाम्रो पनि पालो आउँछ एक दिन, जनताको पालो, त्यो दिन नै जनताको दिन हुन्छ र त्यो दिनको लागि हामीले थप मेहनत गर्नुपर्छ र गरिरहनुपर्छ। कसैलाई निषेध गरेर, कसैलाई दुत्कारेर, कसैलाई गाली गरेर लक्ष्यमा पुगिँदैन। प्रतिबद्ध र निरन्तरताबाट मात्रै लक्ष्यमा पुग्न सकिन्छ। एन्ड वी स्याल ओभरकम वान डे। कतिपयले डाक्टर साहबलाई पनि अपेक्षा गरेका छन्, डाक्टर साहब जसरी अहिले हुइम चलो, लहर चलो, तपाईँ पनि कतैबाट घोषणा गरेर लडिदिए हुन्थ्यो चुनाव भन्ने पनि छ। होइन, म अझै स्वतन्त्रलाई हेरौँ न एकपल्ट, अझै दलहरूलाई हेऱ्यौँ, अब स्वतन्त्रलाई हेरौँ न एक टर्म। यो बाटोबाट केही कुरा भयो भने मै त्यहाँ पुग्नुपर्छ भन्ने के छ र? जनतालाई त परिणाम चाहिएको, कसैले पनि परिणाम दियो भनेदेखि हामीलाई के गुनासो हुन्छ? परिणाम पाएनन् भनेदेखि त्यो बेला सोचौँला। अहिले अझै मैले भनिआएको छु, सचेतनता र जागरुकताको लागि हामीले काम गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। म चाहिँ त्यो बाटोबाट अगाडि जानुपर्छ भन्नेमै छु। अब समयले भोलि केही कुरा आह्वान गर्यो, माग गर्यो, त्यस्तो परिस्थिति केही पर्यो भने म भन्न सक्दिनँ। अहिलेलाई मेरो गृह कार्य र अहिलेलाई मेरो समर्पण यही दिशामा हुन्छ र म यहीँ छु। जाँदा जाँदै अन्तिममा एउटा सामान्य उसमा मात्रै डाक्टर साहब, जस्तो यो हप्ता डाक्टर साहब इन्डियातिर जानुभयो, त्यहाँ केही हेर्नुभयो, त्यो कस्तो थियो, के थियो, त्यसको अलिकति छोटो? यो चाहिँ एउटा हिस्टोरिकल ट्रिप थियो। ग्रेटर नेपाल जो हामीले पूर्व पश्चिम क्षेत्रमा लडेका थियौँ र सुगौली सन्धिबाट 1/3 भूगोल हामीले गुमाएका थियौँ। ती गुमाएका मध्ये पश्चिमी क्षेत्रका भूगोलमा रहेका किल्ला, ऐतिहासिक स्थानहरू, व्यक्तित्वहरू र महत्त्वपूर्ण पाटा पक्षहरू के कस्तो अवस्थामा रहेछन् भन्ने कुरा अवलोकन गरौँ भन्ने हिसाबले राष्ट्रिय विभूति अमरसिंह थापाले एउटा कार्यक्रमको तर्जुमा गरेको थियो। त्यसमा मलाई एउटा हिस्ट्रीको ज्ञाताको हिसाबले संलग्न गराएको थियो। त्यो अनुसार सुदूरपश्चिममा काङ्गडा, सतलज, त्यसपछि नालापानीको किल्ला, यो नाहान, सिरमौर र जैथक, यति किल्लाहरूको अवलोकन गर्नुपर्ने थियो। ती सबै किल्लाहरूलाई हामीले स्थलगत निरीक्षण र अवलोकन गऱ्यौँ। त्यो क्षेत्रमा रहेका पुराना महत्त्वपूर्ण मानिसहरू सँग भेटघाट, विचार आदान प्रदान, यस्तो कुरा भयो र इतिहासका ती विगतहरू, ती बलिदान त्यागहरू जो हाम्रा पुर्खाले हाम्रो लागि गरेका थिए, त्यसबाट साक्षात् प्रभावित, अनुप्राणित हुने यो यसको लक्ष्य थियो र यो लक्ष्यमा हामी उल्लेखनीय मात्रामा सफल भएका छौँ। त्यसलाई अब हामी डकुमेन्टेसन पनि गर्छौँ र त्यहाँ हामीले हासिल गरेका अनुभूतिहरू देशवासीको माझमा हामी निश्चय नै ल्याउने नै छौँ। त्यो हिसाबले भएको यो भ्रमण थियो र मलाई यसले प्रशस्त आह्लादित बनाएको छ र ठुलो प्रसन्नता पनि भएको छ। किनभने पुर्खाहरूले जुन मेहनत, जुन बलिदान त्यहाँ लडे, जस्तो कालापानी युद्धको, नालापानी युद्धको मात्रै कुरा गर्दा 3700 अङ्ग्रेजी सेनासँग 600 नेपाली सेनाहरूले युद्ध लडेको र अधिकांश सेना पनि के भन्नु, बालक वृद्ध केटाकेटीले चाहिँ त्यो युद्ध लडेको भन्ने छ र अधिकांशले त्यहाँ ज्यान गुमाएको। खालि एउटा नालापानीको मात्रै कुरा गर्दा अब काङ्गडामा कति क्षति भयो होला, देउथलमा कति क्षति भयो होला, जैथकमा कति क्षति भयो होला, समग्र भूगोलमा कति क्षति भयो होला, अब यो त कल्पना पनि गर्न सकिँदैन। किनभने जुन नेपाल अङ्ग्रेज युद्ध हामीले त्यति बेला अङ्ग्रेजसँग लडेका थियौँ, त्यो विश्वकै दुरूह युद्धहरूमध्ये एउटा मानिन्छ र त्यो अकल्पनीय र अतुलनीय सैनिक शक्तिसँग
जसरी चाहिँ नेपालीहरूले त्यति बेर प्रत्युत गरेका थिए, युद्ध लडेका थिए, त्यो कल्पनामा त गर्दाखेरि पनि आङ सिरिङ्ग हुन्छ। तर अहिलेका मान्छेलाई त त्यो हास्य जस्तो हुन्छ, किनभने अहिलेको पिँढीलाई त खालि ऱ्याप गीत गाउन पाए पुग्छ, अभिव्यक्ति आफूलाई लागेको त्यो पनि छाडा शैलीमा बक्न पाए पुग्छ। कसरी पूर्वजहरूले पुर्खाहरूले यो देश जोडेका थिए, कति यसमा त्याग बलिदान र पसिना पोखिएको थियो भन्ने कुरा अहिले चासोको विषय दुर्भाग्यले रहे जस्तो मलाई लाग्दैन। त्यो क्षेत्रमा अहिलेको पिँढीसँग हिजोको इतिहास जोडौँ भन्ने अभिप्रायले हामी त्यो क्षेत्रको भ्रमण गर्न गएका थियौँ र त्यसले मलाई लाग्छ ठुलो एउटा स्थान मेरो व्यक्तिगत जीवनमा पनि र कृतिहरूमा पनि ल्याउने नै छ भन्ने कुरा नै यसको मुख्य मर्म हो। यसको सन्देश पनि यही नै हो। हुन्छ डाक्टर साहब, यो समय र विचारका लागि यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।